में जुन किसी का परिकल्पना नेपालमा समाजवाद स्थापना को एउटा परिकल्पना नेपालमा न्याय को समानता को विकास को र समृद्धि को जुन एउटा सोच अगाडी सारिएको छ विचार अगाडी सारिएको छ र समाजमा भएका जम्मै भेदभावहरूलाई अन्याय अत्याचारहरूलाई थिचोबिचोहरूलाई पछौटेपनलाई गरिबीलाई ये सबैलाई अन्त्य गर्ने संकल्प आजको दिनमा हामीले गर्नुपर्ने आवश्यकता छ। संविधानको पारालाई तपाईं पल्टाएर हेर्नुभयो भने संविधानले भन्न छुटेका कुरा समर्थ केही छैन होला। तर चुनौती हाम्रो के छ भने संविधानमा लेखिएको प्रावधानलाई व्यवहारमा लागू गर्ने कसरी नेपाली विशेषताको समाजवाद लाई व्यवहारमा लागू गर्ने कसरी यस अर्थमा नेपाली विशेषताको समाजवादको बारेमा विषयवस्तुको अभाव देखिदैन गर्नुपर्ने कामको पनि अभाव देखिदैन तर योजनाबद्ध ढंगले अगाडि बढ्ने कुरामा व्यवहारमा लागू गर्ने कुरामा र त्यो मौलिक हक र अधिकारहरु जनतालाई प्रदान गर्ने कुरामा धेरै समस्याहरू देखिन्छ। त्यो समस्याको पहिलो कारण हाम्रो देशमा अहिले पनि दलाल लोकशाही पूँजीवादले जसरी नेपालको राजनीति र अर्थतन्त्रलाई पुरै आफ्नो कब्जामा लिएको छ त्यसबाट सम्बन्धमा पहिले मुक्त गर्नुपर्ने आवश्यकता छ। जबसम्म हामी शोषणका नयाँ नयाँ रूपहरूलाई अन्त्य गर्ने कुरा गर्दैनौँ हाम्रो अर्थतन्त्रमा देशको राष्ट्रिय विकासको राष्ट्रिय पूँजीको विकासको वातावरण जबसम्म हामी तयार गर्दैनौँ जबसम्म हामीले हाम्रो शिक्षा प्रणालीलाई तद्रूप नै अगाडि बढाउँदैनौँ जबसम्म हामी राम्रो संस्कार र संस्कृतिमा युवाहरूलाई र हाम्रो बालबालिकाहरूलाई जनतालाई अगाडि बढाउँदैनौँ जबसम्म उनीहरूलाई श्रम गर्ने मेहनत गर्ने सिप सिक्ने र सिपलाई उत्पादनसँग जोड्ने काममा प्रेरित गर्दैनौँ र त्यसको निम्ति अनुकूल वातावरण सृजना गर्दैनौँ पुँजीको माध्यमबाट होस् सिपको माध्यमबाट होस् ऋणको माध्यमबाट होस् या विभिन्न माध्यमहरूबाट संरचनाहरू निर्माण गर्ने माध्यमबाट होस् जबसम्म यी कुराहरू गर्दैनौँ तबसम्म हामी व्यवहारमा हामीले लेखेका कुरालाई लागू गर्न सक्दैनौँ।